सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन बोलो देवादिदेव भोले बाबा को जय हो। अब नाटक है 10 मिनटमा कोही यसो आलु बिसाउँदै हुनुहुन्छ घरमा कोही घाँस बिसाउँदै हुनुहुन्छ आउन दिउँ न एकछिन हुन्छ कि नै राजा परीक्षितको हजुरमा फेरि आलुको थुन्से बोकेर आउनु होला नि पर्दैन त्यो सबै त आलु आयो त घाँस थुप्रै आयो भने के काम राजा परीक्षितलाई शुक्रदेव गोस्वामीले सम्बोधन गर्दै अगाडि बढ्ने क्रममा एक दिन आफ्नै भाइ भएका उत्तम शिकार खेल्न जङ्गलमा गएछन्। यक्षराजसँग लडाईँ गरेर लडाईँमा परिकन उत्तम भन्ने वाला सानी आमाको छोरो मर्यो। त्यो समाचार सानी आमाले थाहा पाउने बित्तिकै डाको छोडेर रुन लागिन्। छोरो ध्रुव तिम्रो भाइ मार्नलाई गएर मार्देऊ न भनिन् सानी आमा। गएर यक्षराजसँग लडाईँ गर्दा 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 भाइ मार्ने वाला कुबेरका सेवकहरू अनुचरहरूसँग 1,30,000 यक्षराजलाई मारेर भस्सक्कै पार्नुभयो ध्रुवले। अन्तिममा गएर कुबेरको र ध्रुवको लडाईँ पर्यो। यो दुईटामा कसैको पनि हारजित हुँदैन भन्ने नारद भन्ने ऋषिको आज्ञा भइसके पछाडि देवता स्वयं कुबेरजी हार्ने कुरै भएन, भगवानको भक्त ध्रुव हार्ने कुरै भएन। दुवैले हार्दैनन् दुवैले जित्दैनन् पनि युद्ध रोके हुन्छ भन्दैन बनाए। युद्ध रोकियो हार जित्दै नहुने भएपछि किन लडिरह्यो। आज भाइको मरेको खबरले सानी आमाको आँसु पुछ्दा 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 सानी आमाले गएर त्यही मरेको छोरोलाई काखमा लिएर जङ्गल जङ्गलमा बौला भएर घुम्न लागे। एक बेदाले जङ्गलमा आगो लगाइदिएछ। डढेलोमा परेर मरेको छोरोलाई काखमा लिएर गए कि सानी आमा सुरुचि पनि जलेर छोरोसँगै भस्म खरानी। सुन्यो त महाराज परीक्षित, जसले अरूलाई सिद्ध्याउन खोज्छ अरू सिद्धिँदैन, ती सिद्ध्याउन खोज्नेवाला आफै सिद्धिन्छ। सौताको छोरो ध्रुवलाई मार्न खोजेको आफ्नै छोरो मर्यो। सौतालाई मार्न कति बल गरेको घरबाट निकाल्नको लागि आज आफै डढेलो अग्निमा परेर जल्नु पर्यो। त्यसैले अर्कालाई रिस नगरौ, त्यो रिस अर्कालाई जाँदैन। अर्कालाई माया गर्यौ भने फाइदा हुन्छ, अर्कालाई रिस गर्यौ भने आफैलाई घाटा हुन्छ भन्ने सन्देश पनि दिया छ। बुझ्न, एउटा घरमा श्रीमान श्रीमती हुनुहुन्थ्यो। बुढेसकालमा एउटा छोरो जन्मियो। त्यही छोरो आज उच्च शिक्षा पढ्नका लागि राजधानीतिर पस्यो। घरमा बाबा आमा मात्रै हुनुहुन्छ। त्यही बेला एकजना बाल योगी भिक्षा माग्दै माग्दै त्यही घरमा आएछन्। लाग्यो ती बाबा आमालाई मेरै छोरो जस्तो, उमेर पनि मिल्ने, रूप पनि मिल्ने, रङ्ग पनि मिल्ने, बोली पनि मिल्ने। आहा, सल्लाह गरेछन् दुईजनाले, यो योगीलाई त हाम्रो घरमा पालौ न छोरो बनाएर। दुई भाइ छोरो हुन्छन्। स्वीकार गरे योगीले पनि छोरो बनेर बसे। 1 महिना 2 महिना 3 महिना भइसके पछाडि ती आमालाई दिगदार लागेछ। दुईजनाको मुख हुँदा त अल्छी लागे बेला नखाएर सुत्दा नि मन बुझ्थ्यो। कसको छोरो ल्याएर पालेछ, भोकै सुतायो भने खान दिएनन् भनेर गाउँभरि हल्ला गर्ला। अब यो कहिले निस्केर जाला भती आमालाई। भन्न खोजेको कुरो, छोटो समयमा माया हुँदो रहेछ, खाइरहेपछि चिनी पनि तितो हुँदो रहेछ। हो, चिनी कहिल्यै तितो हुँदैन, हामीले अनुभव गरेको तितो। माया कहिल्यै बढी हुँदैन, हामीले बनाएको बढी। मेरो छोरो समान बनाएकोलाई आज त्यही छोरो कहिले जाला भयो घरबाट।
किन जाला भो? दसैँ आउन लाग्यो, अब त मेरो छोरो सहरबाट आउँछ, यसको के काम? मेरो छोरो आइहाल्छ नि, छोरो नआउन्जेल पो राखे। बिचरा त्यो योगीले नि विचार गरे दसैँ यतै मान्नु पर्ला। कति आशा गरेका छन्। आमाले जबरजस्ती गाली गरेर निकालिदिनु भयो। जाने बेलामा पुवा पकाएर खाजा दिएर पठाउनु भएछ आमाले। अब कहिल्यै पनि फर्केर नआओस् भन्नका लागि पुवामा विष राखेर दियो, मार्नको लागि। मारेपछि त आउँदैन, नत्र आको आइ गर्छ यो पल्केर, हैरान गर्नुहोस्। पुवामा विष राखेर लाउ बाबु बाटोमा जाँदा खाजा खाएर जाऊ है, बेला बेलामा फर्केर आऊ है, नाटकी रूप पठाइदिनु आमा। अलिकति उतापट्टि गएर एउटा चौतारोमा ती योगी बालयोगी थकै मारेर बसे। उताबाट तिनी बाबा आमाका छोरा दसैँ मान्न घरमा आउँदै रहेछ। थकै लागेर त्यो पनि त्यही चौतारोमा आएर बस्यो। चिनजान भएको छैन योगीको र त्यो छोरोको। पुवा खान लाग्नु भएको थियो योगीले। टुलु टुलु हेरेर मलाई पनि थोरै दिनुहोस् न, कस्तो भोक लाग्यो भने त्यसमा। योगीले आफूले खानुभन्दा पहिला, किनकि सन्त त्यति महान हुन्छन् जो आफू भोको बसेर अरूको पेट भर्न चाहन्छन्। पुवा खान दिए त्यो योगीले। अलिकति खाएको मिठो लागेर होला, अब अलिकति भए दिनुहोस् न भन्यो। दिँदा दिँदा त्यो पुवा जति त्यही छोरो चाहिँले खाइदिइसक्यो। खाने बित्तिकै अहिले त्यही चौतारोमा ढलेर त्यो मर्यो। पुवा खाने व्यक्ति टक्लक्कै मर्यो। गाउँमा हल्ला चल्यो, आज चौतारोमा एकजना युवक व्यक्ति मरिरहेको छ, साथमा एउटा योगी जोगी पनि छ। सबै जम्मा भएर आएर हेर्दा त कसरी मरेछ भन्दा पुवा खान दिएको, कसले खान दिएको भन्दा यो योगीले खान दिएको, अब यसलाई पनि मृत्यु दण्ड दिनुपर्छ भने सबै। बिचरा योगीले भन्नुभयो, ती बाबा आमा पनि त्यहीँ आइपुगे, रुन लागे, आहा मेरो छोरोको मारेछ यो जोगीले, यसलाई मार्नुपर्छ, नछोड है, गाउँले हो। तर योगीले भन्दै समाजको बिचमा, आमा तपाईँको छोरो जुन पुवा खाएर मरे त्यो पुवा त मैले होइन, त्यो पुवा तपाईँले मलाई दिनुभएको थियो। तपाईँले मलाई मार्न खोज्नु भएछ आमा, तर भगवान दाइन भएर म त मरिन, छोरो तपाईँकै मर्यो। समाज मेरो गल्ती छैन है, यो गल्ती त यिनै आमाको छ जसले मलाई मार्न विष राखेर पुवा दिएछ। मैले खान दिए पनि अहिले मागेर पुवा खायो कि मलाई मार्न खोज्नु भएको थियो आमा, तपाईँकै छोरो मर्यो, अब म जान्छु, अब यस्तो पाप कहिल्यै पनि नगर्नु भन्ने सन्देश दिएर गइयो। आखिर कुरो के बुझियो त? अर्कालाई सिद्ध्याउँछु भन्दा, अर्कालाई खत्तम गर्छु भन्दा आफै खत्तम हुनु पर्दो रहेछ। अर्काको छोरो मार्छु भन्दा आफ्नै छोरो मर्यो, मर्यो कि मर्यो? त्यसैले पाप कर्म कहिल्यै नगर्नु, सकिन्छ राम्रो गर्नु, सकिँदैन नराम्रो कहिल्यै पनि नगर्नु। ठग्ने काम नगर्नु, चोर्ने काम नगर्नु, लुट्ने काम कहिल्यै गर्दै नगर्नु। कसैको बारीमा बाटा हिँड्दा एउटा फल खान मन लाग्यो, मान्नुहोस् बेलाउती पाकिरहेछ, तर तपाईँले केही नभनिकन टिपेर नखानुहोस्। कोही छैन माग्नको लागि पनि, हजुर मैले साह्रै भोक लागेर एउटा फल टिपेर खाएँ है भन्नुहोस्। त्यही वृक्षलाई सुनाउनुहोस्, भगवानले त हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। दिनमा सूर्य भगवान, रातमा चन्द्रमा। घरका व्यक्ति चाहिँदैन, मनले मागिसक्यो, हजुर मैले खाएँ है, पाप नलागोस्, दोष नलागोस् है। कहिले मौका पर्ला नभन्नु, न चोरेर खाएको जस्तो अपराध केही पनि छैन, चोरेर रमाएको जस्तो अपराध पनि केही पनि छैन। मर्कालाई मार्छु पार्छु नभन्नु, चोरेर केही समय मात्र सुख पाउला, चोरेर केही समय मात्र आनन्द लिएला, तर चोरेको सम्पत्ति कदापि टिक्न सक्दैन। चोरेर कमाएको सम्पत्ति के हुन्छ थाहा छ? कति समय टिक्छ थाहा छ? मात्र चोरेर कमाएको सम्पत्ति अन्यायोपार्जितम द्रव्यम 10 वर्षानि तिष्ठति, प्राप्तो चैकादश वर्ष सम्भ्रेलम तद विनश्यति। चोरेर कमाएको सम्पत्ति 10 वर्ष टिक्छ, 11 वर्ष लागेपछि त्यसले 10 भागलाई नाश बनाएर जान्छ। अन्यायोपार्जितम द्रव्यम, अन्यायले कमाएको अधर्मको पैसो टिक्दैन, यो पनि बुझ्नु। सच्चा पैसोलाई कसैले डगाउन सक्दैन, आफ्नोलाई कसैले डगाउन सक्दैन, छल कपट गरेको अर्कालाई जोगाउन पनि सक्दैन। कहाँबाट फस्दै हुन्छ? एउटा कुरो भन्दिउँ,
थाहा छ कि छैन? फेरि यो घर सल्लाह भएर सुटुक्क भने अनि बाहिर भन्ने होइन नि फेरि कसैले, है भन्दै भइगयो। एउटा घरमा भक्तिश्री भन्नेवाला ऋषि पेसा गर्थे, गाई पाल्ने, भैँसी पाल्ने, दूध लगेर डेरीमा बेच्ने। 5 लिटर दूध भयो भने 1 लिटर पानी थप्ने, 6 लिटरको पैसो लिने। घरमा आएर 5 लिटरको पैसो एकापट्टि राख्ने, घर खर्च चलाउने। 1 लिटर पानी बेचेको पैसो सिरानी मुनि खुत्रुक्क राख्ने। त्यो त पानी बेचे त होइन, कुवाको पानी कहिले काहीँ भ्यागुतानी बेच्छ, गोडौडानी बेच्यो, के बेच्छ, के बेच्छ। धेरै समयसम्म यस्तो गर्दै गर्दै गएको ठगेको सम्पत्ति, अरूको आँखा छलेको सम्पत्ति आज कति भएछ भनेर गनेर हेर्दा त 33,000 पुगेछ। बुढाले विचार गरेछ, यो दूध बेचियाले व्यवहार चलिरहेछ, यो पानी बेचिया हो, एउटा औँठी बनाएर लरक्क औँला ढल्काउँछु भनेछ। सुनको औँठी बनाएर औँलामा लगाएछ। केही समय पछाडि गाउँले सबैले भन्न लागे, हामी त तीर्थयात्रा जाँदैछौँ ऋषि, तपाईँ पनि जाने हो? ऋषिलाई पनि जाउँ जाउँ लाग्यो, ल जाने। तीर्थयात्रामा ऋषि गए, सँगै गाउँसँग काशीमा गएर स्नानादि कर्म गरिकन पेटीमा बसेर जप गर्छु भनेर पानी हर्चाउन लाग्दा, पानी हातबाट भुइँतिर पन्छाउन लाग्दा त औँलाबाट फुत्त औँठी पनि उछिटेर पानीमा गयो। बुढा पुरपुरा हात लाएर बस्न थाले। अब के गर्ने? कहाँ रुनी, कहाँ कराउने, कहाँ चिच्याउने, कहाँ खोज्ने त्यो महासमुद्रमा। सबैले जाउँ जाउँ भन्न थालिसके, आफ्नो पीडा आफू भित्र छ, भनौँ कसरी भनौँ? लौ न, हे भगवान, कहाँ लग्यो मेरो औँठी? अब मन कसरी बुझाए त? बुझाउन त पर्यो नि। दूध बेचिए भएको माया, कष्ट परे भएको माया, पानीले कमा पानीले लग्यो, लेना भी नहीं देना भी नहीं। पानीले कमा पानीले लग्यो, के होइन त? पानी बेचेर कमाएको दूधमा मिसाएर पानी बेचेको पैसोले लगाएको औँठी अन्तिममा पानीले नै लग्यो। यदि दूध बेचेर त्यो लगाएको थियो भनेदेखि त्यो पानीमा फुत्त त्यसरी डुब्दैन थियो, अधर्मको कमाई हो त्यो। त्यसैले असत्यताको कमाईको पैसा टिक्न सक्दैन। बोलो आनन्द कन्द भगवानको हो। ध्रुवले सबै प्रजालाई यही ज्ञान दिएर सबैमा आध्यात्मिक चिन्तन बाँडेर सानी आमाको र भाइको संस्कार आदि कर्म सम्पन्न गरेर धेरै समयको राज्यको सुखभोग गरिकन आज काललाई पाउले जमिनमा धसेर जिउँदै विमानमा चढिकन ध्रुवलोकपट्टिको ध्रुवको सवारी यिनैका वंश अगाडि बढ्दै जाँदा एक अङ्ग भन्नेवाला धर्मात्मी राजा हुनु। तिनै अङ्ग भन्ने राजाका पापिष्ट दुराचारी पुत्र एउटा जन्मियो जसको नाम हो बेन। महा खराब विचारको थियो। त्यसैले पिताजीलाई थर्काएर यदि राज्य मेरो हातमा पाउँदिन भने मैले बाबा आमा कोही पनि चिन्दिन, मैले जे पनि गर्न सक्छु भनेर दण्ड सजाय दिएर रातिको बीच बाबा आमा जंगलमा भागेर जानु। बेन भन्नेवाला खराब छोरोहरूले राज्य चलाउनु। सबै प्रजाले हाकार मचाए, यस्ता पापी राजा हामीलाई चाहिँदैन। ऋषिले मन्त्रको माध्यमबाट बेन भन्ने राजालाई मारेछन्। अब राजा त चाहियो नि। तेलमा राखेर राजाको पार्थिव शरीरलाई सुरक्षित गरी गन्ध नुहाउनका लागि त्यही बेलाको समय अगाडि बढ्दै जाँदा त्यसै बेन भन्ने मरेको राजाको पार्थिव शरीरलाई मन्थन गर्दा देब्रे अङ्गलाई मन्थन गर्दा एउटा पाप रूपी तत्त्व पैदा भएर जङ्गलतिर गयो। दाहिनेपट्टिको शरीरलाई मन्थन गर्दा दुईटा छोरा मान्छे र छोरी मान्छेको अवतार भयो, जसको नाम पृथु र अरुचि। भगवानको अवतार पृथु अरुचि प्रादुर्भाव। यिनै पृथु भन्ने राजाले धेरै समय राज्य गर्नु। यो पृथ्वीलाई 3 भागमा विभाजन गर्नु। हिमाल, पहाड र तराई। हिमाल अलिकति चिसो हुन्छ, पहाडमा डाँडा काँडा हरियाली प्रशस्त हुन्छ, हावापानी ठिक्क मन्द हुन्छ। भिर पाखा अलि बढी हुने भएको हुनाले
तराई भनेको चाहिँ सम्मो छ, सबैलाई बस्न आनन्द छ, पानीको सुविधा छ, सबै सुविधा छ बस्नलाई। तराई तराई, कहिले सर्पको डर, कहिले बाढीको डर, कहिले जङ्गली जनावरको डर, तराई तराई, त्यसैले तराई। अहिले तराई तराई भनिएको छ, डराई डराई लरक्कै उतै गएको छन् सबै, होइन त नि? सबै तराई, आफ्नो गाउँ पहाड भइसक्यो पराई, हिमाल पहाड तराई। यो पृथ्वीलाई जङ्गलको क्षेत्र 1, बस्तीको क्षेत्र 2, पानीको क्षेत्र 3 भागमा वर्गीकृत पनि गर्नु। मैले आएर जङ्गल क्षेत्र पनि सक्यो, पानीको क्षेत्र पनि सक्यो, खोलाको बिचमा गएर पिल्लर गाडे, यताबाट नि उताबाट नि खोलो पनि छैन। लौ नानी, मेरो त पिल्लर उभ्याउने बित्तिकै घर बस्तीको बाढीले लग्यो नि अरेर। अब खोला गएर उभिया पिल्लर नलगेर कहाँ चरीकोटको डाँडोमा गएर लगोस् त, कहाँ लाग्यो? जङ्गल पनि भसक्कै, बिस्तारै खोस्रिँदै खोस्रिँदै दिउँसै आएर बाघ कराउँछ, लौने के गर्ने होला पो छैन, लाज नभएर। होइन, बाघ न्यु रोडमा गएर कराओस् त काठमाडौँमा, जङ्गल खोतल्दै गएको छ त कहाँ कराओस्? जङ्गलको क्षेत्र पनि भसक्कै, पानीको क्षेत्र पनि भसक्कै, किनभने हाम्रो मनुष्यको जनघनत्व चाप बढ्दै गयो। त्यसै यो पृथ्वीलाई दण्ड दिएर पृथु भन्ने राजाले सजिलैसँग अन्न उत्पादन हुने गाई बनाएर दुहुनु, सबै प्रजा खुसी भए। एउटा यज्ञको अनुष्ठान गर्नु हो, अश्वमेध। 79 यज्ञ सम्पन्न, स्वयं यज्ञको लागि छोडेको घोडा त इन्द्रले लगेर चोरेछन्। किन? म जस्तो शक्तिशाली भएर पृथ्वीराज माथि आयो भने स्वर्ग मैले छोड्नुपर्छ भन्ने डर। पृथु भन्ने राजाका छोरा विजिताश्वर अत्रि भन्ने ऋषि खोज्दै खोज्दै गएको, इन्द्रले चोरेको थाहा पाइहाले। आएर इन्द्रले पृथु भन्ने राजासँग माफी माग्नु। अन्तिममा छोरो विजिताश्वलाई राज्य सुम्पेर पृथु भन्ने राजा अरुचि भन्ने रानीको साथ जङ्गलमा गएर भगवानको तपस्या, शरीरलाई त्यागेर विमान चढी आत्म वैकुण्ठपट्टिको सवारी हुन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस अध्यायबाट। भोले देवादिदेव भोले बाबाको, आनन्द कन्द भगवानको सुन्नुभयो महाराज परीक्षित। रमाइलो प्रसङ्ग भागवत महिमाको बारेमा ज्ञान विस्तार गर्दै गर्दै जाँदा यिनै विजिताश्वको वंश अगाडि बढेर गयो। एउटा राजा जन्मिए जसको नाम हो प्राचीन बर्ही। प्राच्य भनेको पूर्व, बर्ही भनेको कुश। पूर्वपट्टिको दिशामा आसन जमाएर एउटा कुशको त्यान्द्रो राखेर तपस्यामा बसेका प्राचीन बर्ही भन्ने राजा धेरै समय पछाडि आँखा खोलेर हेर्दा त आफू बसेको ठाउँ मात्र नभएर कुशै कुशको घारीले ढाकेछ। एउटा त्यान्द्रोबाट जरा छोडेर त्यहाँबाट भाप्रा पलाएर कुशै कुश झसङ्ग पो भइरहेछ, जसको नाम हो प्राचीन बर्ही। थाहा छैन? तिनै प्राचीन बर्ही भन्ने राजाका 10 वटा पर्चेता छोरा जङ्गलपट्टि भोले बाबाको तपस्या गर्न लगे। राजाले यज्ञ गर्ने, हिंसात्मक दण्डकारी यज्ञ गर्ने, पशुलाई च्वाट्ट काट्ने, रगत चढाउने, मासु लुच्ने, मासु नभइकन राजाको गासै नजाने, त्यस्तो नियम। माघ बास्न आएको नारद गएछन् एक दिन, हे प्राचीन बर्ही राजा, हजुर तिमीलाई एउटा ज्ञान दिन आएको। कस्तो ज्ञान? मासु खान हुँदैन, मासु खाँदै नखानु है। मासु भनेको हो तिनै आमाको नजिकैबाट तिनैका सन्तानलाई लिएर च्वाट्ट काटेर आमाको आँसु बगाएर अर्कालाई मारेर खाने भएको हुनाले आँसु पिए समान हुन्छ, त्यसको नाम हो मासु। नखाऊ है, हत्या कसैको नगर है भन्ने बित्तिकै प्राचीन बर्ही राजाले भने, हे नारद, होइन मन नपरेको छोड्ने, मन परेपछि कसरी छोड्ने? मासु नभई गाँसै जाँदैन, मगी बास्ना आउँछ, गन्ध आएको छोड्ने, बास्ना आएको चिजलाई कसरी छोड्ने पो भन्छ नि। मासु खान हुँदैन, हामी पनि मासु खान हुँदैन है। मासु नखाई बस्न नसक्ने जतिले हात उठाउनुहोस् त। ल भाइ, अब मासु नखाने जतिले चाहिँ हात उठाउनुहोस् त। एउटा ल बाको उठ्यो, अब यताबाट उठेन है त।
बाको चाहिँ उठ्यो, तर बा तपाईँको दाँत त छ नि त। ल खुसी लाग्यो। अहिलेसम्म भागवत मासु नखानेले हात उठाउनु भन्दा दाँत झरे बुढाबुढी भन्दा कोहीको उठ्दैन, त्यो लुच्न नसकेर। तर दाँत भएकोले उठाउनु भयो, सम्मान गरौँ त, ताली बजाएर एकचोटि। सकभर मासु नखानु है, मनले मानेन भनेको कुन दिन नखानु? औँसीको दिन, श्राद्धको हविष्यन्न र श्राद्ध भोलिपल्ट 3 दिन, पूजा आजा व्रत नियममा मन्दिरमा गएको दिन, दशमी एकादशी र द्वादशीको दिन। आज दशमी छ, भोलि एकादशी, पर्सि द्वादशी भन्ने जस्तै। नियममा बसेको बेलामा नखाने, सकिन्छ कहिले पनि नखाने, सकिँदैन यति दिन चाहिँ नखाने है। सकिन्छ भने कहिल्यै पनि नखाने, फाइदा पनि गर्दैन। अर्कालाई मारेर किन खाने? अहिले हामी मारेर खान्छौँ, अर्को जन्म हामीलाई मारेर खान्छ, पैँचो लिइहाल्छ। सबाटी दिएपछि लिनुपर्छ। ऐँचो र पैँचो अहिले पनि चल्छ, भोलि पनि चल्छ। मनै मानेन भने खानी। अब मासु खाने कष्टाले, लामा दाँत भाकाले, दाँत पनि मिलेको होइन, बटार्दै आएर बाहिर निस्केकाले, लामा लामा नङ्ग्रा भाकाले। जसले पानी खाँदा जिब्राले चाटेर खान्छ, त्यस्ताले मात्रै खानी। जसको कुनै उपाय छैन, त्यही मांसाहारी मात्रै हो भने त्यसले मात्र मासु खाने। अरूले सकभर मासु नखाने, मन नबुझे जे मन लाग्छ त्यही गर्ने। हेर, जे मन लाग्छ त्यही गर्ने भनेको सबैको दाँत देखियो, रमाइलो पो छ। खाना हुँदैन भने कहाँबाट आयो बादल ब्याम्मै। यति राम्रो अनुहार पनि त्यस्तो नराम्रो बनाउँछ नि त। हेर, मनले जेमा भन्छ त्यही गर्ने है। नखानेले नखानु, खानेलाई नखानेले अपमान पनि नगर्नु। मनले जे भन्छ त्यही हाँस्नु भयो, मिठैसँग हाँस्नु। राजा प्राचीन बरी मासु नखाऊ है। तर एक दिन घरमा ल्यायो भने 7 दिन बास्नाले रुचि रहन्छ, एक थाल। अब कसरी नखाने? फेरि भगवान एउटा कुरो भनौँ है, पुछार गरेको घरमा नारायण पूजा छ भन्दा कोहीलाई पनि थाहा हुन्न। उता पल्लो गाउँमा एउटा खसी काटेको छ अरे भनिदियो भने त्यो थाहा हुन्छ। ल जानुहोस् बुढा, जानुहोस् न, म काम म थाहा पाउँला। खुट्टै टेकिया छैन, के गर्नु? अब ती बुढा नारायण पूजामा गएको भए किन खुट्टा? काम तिमीले नगरी कसले गर्छ? काम भ्याएर जाने, के को पूजा? आफ्नै पूजा भइसक्यो। मासु लिनलाई चाहिँ पर्दैन। मेरो बाबा, मेरो राजा गएर मासु ल्याउनु, मासु नल्याए बजाइदिउँला नि बाजा। जसको नाम हो प्राचीन बर्की। नारदले पुरञ्जन र अभिज्ञताको चरित्रबाट ज्ञान विस्तार गरेर अन्तिममा एउटा आकाश मैदानमा घाँसको सृष्टि गरेर चारैतिरबाट कम्पाउन्ड छेकेर दुईपट्टि प्रवेशद्वार छ। त्यही प्रवेशद्वारको बिचमा गएर घाँस मैदानमा दुईटा मृग चरिरहेछ। बुझौँ है, मृग आनन्दले रमाइरहेछ। दुईटा प्रवेशद्वारमा दुईटा ब्यादाले धनमा ताँदो चढाएर बसिरहेका छन्। कहिले मृग आउला र मार्नु। मृगले टन्न घाँस खाइरहेछ। मलाई मार्छ म जाने बित्तिकै भन्ने थाहा छैन। दुवै ढोकाबाट दुईटा मृग बाहिरिन लागे। त्यही बेलामा धनुमा ताँदो चढाएर दुवै ब्यादाले दुवै मृगलाई टक्लक्कै मारे। देख्यौ त राजा प्राचीन भरे, अहिले तिमीले जतिलाई तडपाई मारेका छौ, अर्को जन्म तिमीलाई पनि यसै गरी तडपाई मार्छौ। कतिलाई पैँचो तिर्लाऊ थाहा छ? अहिले तिमीले एउटा चरालाई मारिदिँदा त्यो चराको गुडमा फुल बच्चा होला, बिचरा तिनीहरू बाध्यताले मर्नु पर्यो। आज तपाईले एउटा मृगिनीलाई मार्दा मृगिनीको गर्भमा बच्चा होला, बिचरा संसार नदेखि गर्भैबाट जानु पर्यो। त्यसैले हुँदैन, नखाऊ है। राजा वैराग्यता पनि हो जस्तो पनि लाग्यो। नारद आजबाट म मासु खान्न भनेर प्राचीन बरी भन्ने राजाले केवल मासु पनि छोडेर
खाली खुट्टाले त्यो राज्यलाई छोडेर पैदल यात्राबाट नारदको साथमा बद्रिका धाममा गइकन भगवानको चिन्तन गरेर हरिनाम संकीर्तन सत्सङ्ग महिमाको प्रभावबाट यो शरीरलाई छुटाएर भगवानको परमधाम प्राप्ति गर्न लाग्दै हुनुहुन्छ। भागवत चतुर्थ स्कन्द मैले 31औं अध्याय सम्पन्न गरेँ। अब पञ्चम स्कन्द जडभरत ब्रह्मज्ञानीको बारेमा विस्तार गराउन लाग्दै सुखदेव स्वामीले परीक्षितलाई सम्बोधन गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। भोले भागवत भगवानको हो, जय हो, देवादिदेव भोले बाबाको जय हो। जय राम राम नाम जपेर पार तरनी हो, राम नाम जपेर पार तर्ने हो। ये जिन्दगीको घर छैन कहिले मर्नी हो, नाम जपेर पार तर्ने हो। जिन्दगीको घर छैन कहिले मर्ने हो। नाम जपेर पार तर्ने हो। जिन्दगीको घर छैन कहिले मर्ने हो। भोले देवादिदेव भोले बाबाको जय हो। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार। हरि सबलाई नमस्कार, सबलाई नमस्कार। 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार। 33 कोटी एकैचोटि सबलाई नमस्कार। हो कि होइन? जय हो। सबलाई नमस्कार, सबलाई नमस्कार।